नमस्ते। आज म हजुरहरुलाई KFC स्टाइलमा चिकन बनाएर देखाउने छु। यो रेसिपी चाहिँ एकदमै फेमस रेसिपी हो। यसको लागि चाहिने सामानहरु मैले आधा केजी जति छाला नभएको चिकन लिएकी छु। चिकनको पिस चाहिँ ठूलो ठूलो हुनुपर्छ। KFC स्टाइलको मैदा, कर्नफ्लेक्स, कागती, अंडा, ब्रेड क्रम्ब, यो चाहिँ मैले घरमा नै बनाएको ब्रेड क्रम्ब हो, दही, कर्नफ्लोर, अदुवा लसुनको पेस्ट, जीरा धनियाको पाउडर, नुन, रातो धुलो खुर्सानी, मरिच र सूर्यमुखी तेल। यो मासुलाई चाहिँ हल्का हल्का चिर्नुपर्छ किनभने मसलाहरू सबै भित्र पस्नुपर्छ र पकाउँदाखेरि छिट्टै पाक्छ पनि। यसमा ठूलो चम्चाको 3 चम्चा जति दही राखौं। सानो चम्चाको 1 चम्चा नुन, 1 चम्चा जीरा धनियाको पाउडर, 1 चम्चा मरिच, मसलाको मेजरमेन्ट चाहिँ सानो चम्चाले गर्नुहोला। 1 चम्चा रातो धुलो खुर्सानी, 1.5 चम्चा जति अदुवा लसुनको पेस्ट, एउटा जति कागती राखौं। अब यसलाई मिक्स गरौं। मसलाहरू सबैतिर लाग्ने गरी मिक्स गर्नुहोला। यसलाई चाहिँ रातभरि फ्रिजमा राखे पनि हुन्छ, तर मैले चाहिँ 5 घण्टा मात्रै राखेकी छु। मिक्स गरेपछि 4-5 घण्टा चाहिँ फ्रिजमा राख्नै पर्छ। अब एउटा बाउलमा 2टा अंडा राखौं। एकदमै थोरै अदुवा लसुन, थोरै नुन। अब यसलाई मजाले फिटौं। अब फेरि अर्को बाउलमा ठूलो चम्चाको 4 चम्चा जति मैदा राखौं। ठूलो चम्चाको 2 चम्चा जति कर्नफ्लोर, सानो चम्चाको आधा चम्चा जति मरिच, थोरै जीरा धनियाको पाउडर, थोरै नुन पनि एड गरौं। ठूलो चम्चाको 2-3 चम्चा ब्रेड क्रम्ब। अब यो कर्नफ्लेक्सलाई हल्का हल्का म्याश गर्दै राख्नु होला। कर्नफ्लेक्स चाहिँ 3 मुठी जति राखे ठिक्क हुन्छ। हजुरहरुलाई पिरो मन पर्छ भने हल्का रातो खुर्सानी राख्नु भए पनि हुन्छ। अब यसलाई राम्ररी मिक्स गरौं। अब यो मिक्समा चिकन राखौं। चिकनको चारैतिर लाउनु पर्छ। त्यसपछि यो चिकनलाई अंडामा राखेर फेरि यो मिक्समा राखौं। यसो गर्दा चाहिँ चिकनलाई KFC को लुक दिन सकिन्छ। अब यसलाई फ्राई गरौं।
यसमा चिकन डुब्ने गरी तेल तताउनु होला। तेल तातेपछि अब चिकन राखौं। KFC चिकन फ्राई गर्दा आगो चाहिँ ठुलो हुनु हुँदैन, मिडियम हिटमा नै पकाउनु पर्छ। 5-6 मिनेटमा चाहिँ यसलाई पल्टाउँदै पकाउनु होला। यसलाई चाहिँ 20 मिनेट जति मिडियम हिटमा पकाउनु होला। हरेक 5-6 मिनेटमा यसलाई पल्टाउनु पर्छ। सानो आगोमा 20 मिनेट जति पकाएपछि यो पाक्छ। यसरी नै घरमै KFC स्टाइलको चिकन बनाउन सकिन्छ। हजुरहरूले पनि बनाएर खानुहोला। हजुरहरूलाई मेरो रेसिपी मन पर्यो भने लाइक बटन दाब्दिनु होला र रातो कलरको सब्स्क्राइब बटन पनि दाब्दिनु होला। बाइ बाइ, ह्याभ अ नाइस टाइम।